नमस्कार। एउटा जिज्ञासा लिएर आएको छु। मलाई चाहिँ नि मेसेज आएको थियो कि जुन तपाईँले मेन्टल एरिथमेटिकको चाहिँ भिडियोहरू युट्युबमा राख्नु भएको छ त्यसलाई कसरी गर्ने त, मेन्टल अरिथमेटिक कसरी गरिन्छ त भनेर। अब त्यसलाई मैले कसरी भन्नु त, जस्तै हामीलाई चाहिँ 4 जोड्नु छ। मेन्टल अरिथमेटिक भनेको चाहिँ के हो भने हामीले यतिकै हेरेर त्यसलाई हिसाब निकाल्ने। जबसम्म यो चलाउन आउँदैन मेन्टल अरिथमेटिक तपाईँले गर्नु सक्नुहुन्न। ठिक छ, जस्तै मसित एउटा हिसाब छ 9 छ, यसमा 1 घटाउने अनि 2 जोड्नु पर्यो भने 8 घटाएर 10 लाई लिने। अब 7 घटाउनु पर्यो भने 10 घटाएर 3 लाई लिने। अब मेन्टल अरिथमेटिक यसलाई गर्दाखेरिमा के हुन्छ भने अब हेरेर जसरी हामीले यहाँ चलायौँ त्यही अनुसारले हामीले आफ्नो दिमागभित्र यो दानालाई चलाउनु पर्ने हुन्छ। जस्तै अब मैले यहाँ राखेँ, यसलाई पहिला मैले 9 चलाएँ, 1 को स्थानमा 9 चलाएँ अनि 1 घटाएपछि त यहाँ अब 8 बाँकी रह्यो। अब 2 जोड्नु पर्यो, यहाँ त 1 मात्रै छ भनेपछि 8 पुरै घटाएर मैले 10 लाई लिएँ। अब हामीसँग 1 0 मात्रै छ। अब 7 घटाउनु पर्यो, हामीसँग 10 मात्रै छ भनेपछि 10 घटाएर मैले यहाँ चाहिँ नि 3 जोडेँ भनेपछि अब हाम्रोसँग रह्यो यही 3वटा दाना आन्सर हुन्छ। यो हो मेन्टल अरिथमेटिक। यसको लागि एबाकस जान्नुपर्ने जरुरी छ। यतिकै चाहिँ नि हिसाब गर्नु पाइँदैन। हामीले जस्तै नर्मलमा हामीले हिसाब गर्छौँ, जस्तै 7 7 जोड्नु पर्ने 7 दुना 14, ओके न, त्यो हामीले मल्टिप्लिकेसनबाट गर्छौँ, ओके। जस्तै 10 र 15 जोड्नु पर्यो भने 25 हुन्छ, ओके। 14 र 14 जोड्नु पर्यो भने 14 दुना 28 हुन्छ, ओके। जस्तै अब 46 र चाहिँ 40 जोड्नु पर्यो भने पहिला 40 40 काटेर 80 बनाउँछौँ, त्यस पछाडि 6 जोड्छौँ। हामीले मेन्टलमा गर्छौँ, तर एबाकसमा गर्दाखेरिमा त्यो हुँदैन। जसरी चाहिँ एबाकसमा गरिन्छ नि त्यही अनुसारले गर्नुपर्छ। सानो नम्बर हामीले त्यसरी काटेर जोड्न पनि सकिन्छ, तर जब नम्बर लामो हुन्छ नि त्यस पछाडि हामीलाई यसकै रुल अनुसार नै जानुपर्ने हुन्छ। र सुरुमा सिक्दाखेरिमा यही अनुसारले चलाएर सिकेन भने एकैचोटि नम्बर ठुल्ठुलो भए पछाडि चाहिँ नि एबाकसको अनुसारले चलाउँछु भनेर सिक्नुभयो भने चाहिँ त्यो गाह्रो छ। त्यस कारणले हामीले जस्तै 9 9 जोड्नु पर्यो हामीलाई भन्यो भने जस्तै 9 त पहिला हामीले यसरी जोड्छौँ, यहाँ 9 जोड्यौँ हैन। अब अर्को पनि 9 जोड्नु पर्यो भने यसलाई 1 निकालेर हामीले यसलाई जोड्छौँ नि त। यो प्रोसेस याद गर्नु पर्यो भने चाहिँ यहाँ 1 हुन्छ अनि 8 हुन्छ। अब यसलाई के गर्नु पर्यो भने हामीले दिमागमा राख्नु पर्यो। ठिक छ, अब 9 चढायौँ हामीले, 1 को स्थानमा 9 दाना चलायौँ। अब अर्को 9 चढाउनु पर्यो भने के गर्नु पर्यो त, एउटा दाना एउटा लाइनमा त हामीसँग त 9वटा मात्रै दाना छ, 9 त चलिसक्यो हैन भनेपछि अब यो 10 लाई लिनुपर्ने हुन्छ। 1 घटाएर यो 10 लाई लिने। हामीले यहाँ 1 चढ्यो, यहाँ अघि 9 थियो, 1 घटिसकेको छ भनेपछि 8 भनेपछि 1 र 8 हामीसँग बाँकी रह्यो भनेपछि यो भयो यसको आन्सर 18 र यो भयो यसको मेन्टल अरिथमेटिकको तरिका। यो भिडियो कतिको युजफुल छ तपाईँको लागि त्यो त थाहा भएन हैन। सानो एउटा जिज्ञासा आएको थियो मसित, त्यस कारणले चाहिँ नि मैले यो भिडियो बनाएर पोस्ट गरेको छु। रिक्वेस्ट छ मसित कि मेन्टल अरिथमेटिक गर्ने तरिका चाहिँ सिकाउनु भनेर। त्यसमा चाहिँ नि अलिकति वर्कआउट मैले गर्नै पर्ने हुन्छ, किनभने तपाईँले कतै पनि खोज्नुहोस् मेन्टल अरिथमेटिक कसरी गरिन्छ, कुनै पनि युट्युबमा खोज्नुहोस् तपाईँले कतै यो भिडियो पाउनुहुन्न तपाईँले। अब यदि मिल्यो भने सके भने एकचोटि म बनाउँछु, सके भने फेरि पोस्ट गर्नेछु। फेरि पटौला, हेर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्। टाटा।